एक थेसलोनिके पत्र परिचय। थेसलोनिके उत्तर ग्रीसको माकेडोनिया भन्ने प्रदेशको राजधानी थियो। आफ्नो प्रचारको दोस्रो यात्रामा पावल थेसलोनिकेमा पुगे। त्यहाँ पावलको पहिलो भेटको वर्णन प्रेरित 17 अध्याय 1देखि 9मा लेखिएको छ। यो पत्र लगभग ईस्वी सम्वत 50मा कोरिन्थबाट लेखेर पठाइएको थियो। पावल थेसलोनिकेमा केही हप्तासम्म मात्र बस्न पाएका थिए। त्यसपछि भिडको विरोधले गर्दा तिनी तुरुन्तै गइहाल्नु परेको थियो। त्यसपछि त्यहाँका सबै नयाँ ख्रिस्टियनहरूमाथि कष्ट र खेदो पर्यो। पावलले तिनीहरूलाई साहस र अझै केही शिक्षा दिन यो पत्र लेखे। त्यति मात्र होइन, थेसलोनिकेमा पावलका शत्रुहरू यहुदी र अन्य जाति दुवै प्रशस्त थिए। ख्रिस्टको सुसमाचारको विरोध गर्नको निम्ति उनीहरूले पावललाई बदनाम र निन्दा गर्न लागेका थिए। यस्ता झुटा दोषबाट पावलको अनादर भयो भने नयाँ थेसलोनिकी ख्रिस्टियनहरूको विश्वास दुर्बल हुन जाला भन्ने पावललाई डर थियो। यसकारण यस पत्रमा पावल आफ्ना शत्रुहरूका कुराको विरोध गर्दछन्। थेसलोनिकीहरूलाई पहिलो र दोस्रो पत्रहरू र गलातीहरूलाई लेखेको पत्र चाहिँ पावलले लेखेका पत्रहरूमध्ये सबभन्दा पहिले लेखिएका थिए। यी 3वटा पत्रहरू नयाँ करारमा लेखिएका प्रथम पुस्तकहरू हुन्। पावलको जीवनको विषयमा अझ बुझ्नलाई रोमीहरूलाई पावलको पत्रको परिचय हेर्नुहोस्। 1 थेसलोनिकी 1 अध्याय। पावल, सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु येशू ख्रिस्टमा थेसलोनिकीहरूको मण्डलीलाई अनुग्रह र शान्ति। थेसलोनिकीहरूका विश्वासको निम्ति धन्यवाद। हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैको निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रिस्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। भाइ हो, परमेश्वरका प्रियहरू तिमीहरूलाई उहाँले चुन्नु भएको हामीलाई थाहा छ, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयौ, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ। यहाँसम्म कि माकेडोनिया र अखैयामा सबै विश्वासीहरूको माझमा तिमीहरू नमुना बन्यौ, किनकि तिमीहरूद्वारा परमेश्वरको वचन केवल माकेडोनिया र अखैयामा मात्र प्रचार गरिएको होइन, तर परमेश्वर माथिका तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ। र हामीलाई अरू केही भन्नु आवश्यक छैन, किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो त मानिसहरूले नै बताउँछन्। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनुभयो उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। 1 थेसलोनिकी 2 अध्याय। थेसलोनिकेमा पावलको सेवा। भाइ हो, तिमीहरू कहाँ हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ। हामीले अघिबाटै फिलिप्पीमा कष्ट भोग्यौँ र अपमानित भयौँ भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदाछँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो, किनकि हाम्रो अर्थी उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छल कपटले भएको हो। तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर
हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिले खुसामदीका कुरा गरेनौँ, न हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। ख्रीष्टका प्रेरित भएको नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आधार खोजेनौँ, न त तिमीहरूबाट न अरू कसैबाट। आफ्ना बालकहरूलाई स्याहार्ने दाइ आमा झैँ तिमीहरूको बीचमा हामी कोमल भयौँ। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रो प्राण समेत तिमीहरूलाई दिनु तत्पर थियौँ, किनकि तिमीहरू हाम्रो निम्ति अति प्रिय भएका थियौ। किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौं। तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूको अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्कोट थियो। किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्थी उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौ, यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन, जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन, तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। किनकि भाइ हो, ख्रीष्ट येशूमा यहुदियामा भएका परमेश्वरका मण्डलीहरूको अनुकरण गर्ने तिमीहरू भयौ। किनकि आफ्नै देश भाइहरूबाट तिमीहरूले जसरी दुःख भोग्यौ, त्यसरी तिनीहरूले यहुदीहरूबाट दुःख भोगेका थिए। यी यहुदीहरूले नै प्रभु येशू ख्रीष्टलाई र अगमवक्ताहरूलाई मारे र हामीलाई पनि बाहिर धपाए र परमेश्वरलाई प्रसन्न तुल्याउँछन् अनि सबै मानिसहरूको विरोध गर्छन्। अन्य जातिहरूको उद्धार होस् भनेर तिनीहरूसँग बोल्नमा हामीलाई बाधा दिए। यसरी सधैँ उनीहरू आफ्नो पापको नापो भर्छन्, तर अन्त्यमा परमेश्वरको क्रोध तिनीहरूमाथि परेको छ। थेसलोनिकीहरूलाई भेट गर्न पावलको उत्कट इच्छा। किनकि भाइ हो, हृदयबाट होइन, तर आँखाको सोझो तिमीहरूसँग अल्प समयको निम्ति बिछोड भएको हुनाले उत्कट इच्छाले तिमीहरूलाई आमने सामने भेट गर्न उत्सुकता साथ हामीले चेष्टा गर्यौं। किनकि हामी तिमीहरू कहाँ आउन खोजेका थियौं। म पावल चाहिँ बारम्बार आउन चाहे, तर शैतानले हामीलाई रोक्यो। हाम्रा प्रभु येशू जब आउनुहुन्छ, त्यसबेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हौ। 1 थेसलोनिकी 3 अध्याय। यसकारण जब हामीले सहन सकेनौं, तब एथेन्समा एक्लै छोडिन हामी राजी भयौं र तिमीहरूलाई विश्वासमा स्थिर गराउन र अर्थी उपदेश दिन परमेश्वरमा ख्रीष्टका सुसमाचारको सेवक हाम्रा भाइ तिमोथीलाई हामीले पठायौं, ताकि यी कष्टहरूले गर्दा कोही न डगमगाओस्। तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौं। किनकि जब हामी तिमीहरूसँग थियौं, तब तिमीहरूले कष्ट भोग्नै पर्छ भनी हामीले अघिबाटै भनेको थियौं। यो साँच्चै हुन पनि आयो, सो तिमीहरूलाई थाहा छ। यसकारण मैले अझै सहन नसक्दा परीक्षा गर्नेले कुनै किसिमले तिमीहरूलाई परीक्षामा पार्यो कि भनी हाम्रो परिश्रम व्यर्थै जाला कि भन्ने डरले तिमीहरूको विश्वास थाहा पाउनलाई मैले तिनलाई पठाएँ। तिमोथीले ल्याएको खबर। तर अहिले तिमोथी तिमीहरू कहाँबाट हामी कहाँ आएर तिमीहरूको विश्वास र प्रेमको असल खबर हामीलाई सुनाए। तिमीहरूले हामीलाई भेट्न ज्यादै इच्छा गरी सधैँ प्रेमसँग हाम्रो सम्झना गर्दछौ भन्ने खबर तिनले दिए। हामी पनि तिमीहरूलाई भेट्न त्यत्तिकै चाहना गर्दछौँ।
त्यसै कारण भाइ हो, तिमीहरूको विश्वासको कारणले हाम्रो सारा दुःख र क्लेशमा तिमीहरूको विषयमा हामीले सान्त्वना पाएका छौँ। किनकि यदि तिमीहरू प्रभुमा दरिला रह्यौ भने हामी जीवित रहन्छौँ। सबै आनन्द जो तिमीहरूको खातिर परमेश्वरमा हामी अनुभव गर्छौँ, त्यसको निम्ति र तिमीहरूको लागि हामी परमेश्वरलाई के धन्यवाद दिन सक्छौँ र? तिमीहरूलाई आमने सामने भेटेर तिमीहरूका विश्वासको कमी पूरा गर्ने हेतुले हामी दिनरात जोशका साथ प्रार्थना गर्छौँ। अब हाम्रा परमेश्वर र पिता स्वयंले र हाम्रा प्रभु येशूले तिमीहरू कहाँ आउने हाम्रो बाटो खोलिदेऊन्। जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ, त्यसरी नै प्रभुले तिमीहरूलाई एकले अर्कोसँग र सबै मानिससँग प्रेममा बढ्ने र प्रशस्त भइरहने तुल्याउन्। यस हेतुले कि उहाँका सबै सन्तहरूको साथमा हाम्रा प्रभु येशू ख्रीष्टको पुनरागमन हुँदा उहाँले हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूको हृदय पवित्र र निष्कोट तुल्याई स्थिर गराउन्। 1 थेसलोनिकी 4 अध्याय। परमेश्वरलाई प्रसन्न तुल्याउनु। अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन बढ्दै जाओ। किनकि तिमीहरूलाई थाहा छ कि हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। तर भाइहरू प्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एक अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। माकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ। तर भाइ हो, झन बढी त्यसै गर्दै जाओ भनी हामी तिमीहरूलाई अर्थी उपदेश दिन्छौँ। हामीले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। प्रभुको पुनरागमन। तर भाइयो, सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। 1 थेसलोनिकी 5 अध्याय। तर भाइ हो,
समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झै आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरू चाहिँ हामी नसुतौं, तर जागा बसौं र सचेत रहौं, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौं र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाऊं, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। उहाँ हाम्रो निम्ति मर्नुभयो ताकि हामी जागा बसौं वा सुतेका हौं। हामी सबै उहाँकै साथमा जिउन सकौं। यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। आखिरी शिक्षा। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौं कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। भाइ हो, हामीले तिमीहरूलाई अर्ती दिन्छौं कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमको खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु नै विश्वास योग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। भाइ हो, हाम्रा निम्ति प्रार्थना गर। सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। म तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस्। आमेन।